नमस्कार सम्पूर्णमा कथा तपाईको आवाज मेरोमा हजुरहरूलाई स्वागत छ। आजको पहिलो लेख मैले लिएकी छु भुटानी नेपाली चेली नामकको एउटा कथा। उहाँ लेख्नुहुन्छ, मेरो जन्म भुटानमा भएको हो। आफ्नो सन्तान जन्मिँदा हरेक आमा बुवा खुसी नै हुन्छन् नि। म जन्मिँदा पनि मेरी मामु धेरै नै खुसी हुनुभएको थियो। कामको व्यस्तताले गर्दा मेरो बाबाले मामुलाई मामा घरमा छोडेर जानुभएको थियो अनि म मामा घरमै जन्मिएको हो। न्वारन अर्थात् नाम राख्ने दिन मेरो न्वारनको दिनमा सबै आफन्तहरू आउनुभएको थियो, तर कामकै कारणले गर्दा मेरो न्वारनको दिनमा पनि बाबा आउनु पाउनु भएन। म जन्मिएको 2 महिनापछि मात्र मलाई र मामुलाई लिन भने बाबा आउनु भएको थियो अनि म जन्मिएको 2 महिनापछि हामी आफ्नै घरमा आएका थियौँ। बाबा, मामु अनि म एकदमै खुसीका साथ रमाइरहेका थियौँ। हामी आफ्नै घरमा आएको 4 महिना भइसकेको थियो, यानि कि म जन्मिएको 6 महिना। हामी सबै हाँसी खुसी नै थियौँ, तर अचानक मेरो र मामुको जीवन अन्धकारमय भयो, किनकि म 6 महिना हुँदा मेरो बाबाले यो संसारबाट कहिले नफर्किने गरी बिदा लिनुभयो। कति भाग्यमानी हुन्छन् नि है ती छोराछोरी जो आफ्नो बाबाको औँला समाती समाती ताते ताते गर्दै उभिन पाउँछन्। कति अविस्मरणीय हुन्छ होला त्यो क्षण जब तोते बोलीमा बा बा भन्दै बाबाले बोल्न सिकाउनुहुन्छ। तर मेरो जीवनमा त बाबाको औँलामा समय समय हुर्किन, खेल्न, रमाउन लेखेकै रहेनछ। म त सानै थिएँ जब बाबाले हामीलाई छोडेर यो संसारबाट बिदा लिनुभयो। मलाई त बाबा भनेको के हो, को हो, केही थाहा थिएन। मलाई त यो पनि थाहा थिएन कि बाबा कसलाई भनिन्छ, बाबाको माया के हुन्छ। सबैको बाबा हुनुहुन्छ। मेरो साथीहरूलाई त बाबाले कस्तो माया गर्नुहुन्छ, मेरो बाबा किन नभएको होला। साथीहरू उनीहरूको बाबासँगै हात समातेर स्कुल आउँदा, बाबासँगै रमाउँदा खेल्दा मेरो भित्र मन रुन्थ्यो। मेरो बाबा कहाँ हुनुहुन्छ होला, किन हामीसँग नबस्नु भएको होला, यस्तै प्रश्नहरूले मलाई सताइरहन्थ्यो। अनि मैले एक दिन मामुलाई सोधेँ, मेरो साथीहरूको त बाबा हुनुहुन्छ नि, बाबाले कस्तो माया गर्नुहुँदो रहेछ, अनि मेरो बाबा कहाँ हुनुहुन्छ मामु? मैले मामुलाई यो भन्दा अघि बाबाको बारेमा केही सोधेको थिइनँ। मामु केही बोल्नु भएको थिएन। मामुको आँखाभरि आँसु आएको देखेँ अनि म यो प्रश्न गर्न रोकिएँ। एकछिनमा मामु भित्र रुममा जानुभयो। मामुलाई के भयो होला मैले बुझ्नै सकिनँ। मामु मामु भन्दै मामुको पछि पछि रुममा जाँदै थिएँ। मामुले एकछिन त्यही बस, म आइहाल्छु भन्नुभयो। अनि म किरण अङ्कलको नजिकै गएर बसेँ। किरण अङ्कल मैले अलिअलि थाहा पाउने बेलादेखि नै हाम्रो घरमा आइरहनुहुन्थ्यो। आज पनि आउनुभएको थियो। मलाई बाबाको बारेमा जान्नु थियो अनि किरण अङ्कललाई नै सोध्छु बाबा भनेको के हो अनि बाबा कहाँ हुनुहुन्छ, हजुरलाई थाहा छ भनेर। अनि मैले अङ्कललाई प्रश्न गरेँ अनि अङ्कलले, अब म तिम्रो बाबा हुने हो। बाबा हुनुलाई त तिम्रो मामुले मसँग बिहे गर्नुपर्छ। अब छिट्टै म र तिम्रो मामु बिहे गर्दैछौ। अब तिमीले पनि बाबा पाउँछौ। किरण अङ्कलको मुखबाट यति सुन्ने बित्तिकै म खुसीले यस, अब त मैले पनि बाबा पाउने भए भन्दै खुसी भए। अनि हतारिँदै भित्र रुमको ढोकासम्म पुगे। मेरी मामु मलाई हेर्दै मुस्कुराउनु भइरहेको थियो। किरण अङ्कल हाम्रो घरमा सधैँ आउनुहुन्थ्यो। जहिले आउँदा पनि मेरो लागि चकलेट अनि अरू खानेकुराहरू ल्याइदिनुहुन्थ्यो। अब झन् मेरो बाबा बन्ने रे, मलाई कति माया गर्नुहुन्छ होला। म पनि अब त बाबाको हात समाउँदै स्कुल जान पाउने भए भन्दै म रमाउन थालेँ।
केही दिनपछि किरण अङ्कलले मेरो मामुसँग बिहे गर्नुभयो। मामुले किरण अङ्कलसँग बिहे त गर्नुभयो, तर पछि थाहा भयो कि किरण अङ्कलको त पहिले नै बिहे भइसकेको रहेछ। अर्थात् उहाँको घरमा जेठी श्रीमती पनि रहेछिन्। हामी सबै एउटै घरमा बस्थ्यौँ। पहिले पहिले त किरण अङ्कलले पनि माया गरेको झैँ गर्नुहुन्थ्यो, तर दिन बित्दै गर्दा उहाँले मलाई त्यस्तो वास्ता कहिले गर्नु भएन। म त बाबाको मायाको भोगी थिएँ र किरण अङ्कलमा आफ्नै बाबा खोज्दै थिएँ। सायद मेरो एक्सपेक्टेसन बढी नै थियो होला उहाँप्रति। मैले त्यस्तो माया कहिले पाउन सकिनँ। मामु घरमा नहुँदा किरण अङ्कलको जेठी श्रीमतीले मलाई कुट्ने पनि गर्थिन्। किरण अङ्कल र उनकी जेठी श्रीमतीले मलाई राम्रो व्यवहार गर्दैनथे, मलाई खान पनि दिँदैनथे, सधैँ मलाई पीडा दिइरहन्थे। यसरी नै दिन बितिरहेको थियो। सायद मेरो मामुलाई पनि थाहा भयो कि मैले किरण अङ्कलबाट त्यो माया पाउन सकेको छैन। त्यस घरमा मलाई मात्र होइन, मामुलाई पनि उनीहरूले पीडा दिइरहन्थे। सायद त्यसैले होला 1 वर्षपछि मामुले फेरि अर्को व्यक्तिसँग बिहे गर्नुभयो। मामुले के सोचेर बिहे गर्नुभयो मलाई थाहा छैन, तर जो व्यक्तिसँग मामुले बिहे गर्नुभयो नि त्यो मान्छे मानव थिएन, दानव थियो। दानव यो अर्थमा कि मामु घरमा नभएको बेला मसँग जबरजस्ती गर्न खोज्दथ्यो। उसको हातले मेरो शरीरमा छुने गर्थ्यो, जुन मलाई पटक्कै मन पर्दैन थियो। म रुन्थे, कराउँथे, तर उसले मलाई कुट्थ्यो, पिट्थ्यो, जहिले पीडा दिन्थ्यो। घाँटी निचोरेर यो सब कुरा तेरो आमालाई भनिस् पनि मारिदिन्छु पनि भन्थ्यो। म सानी केटी, मलाई डराई धम्काई गरिन्थ्यो। म मामुलाई पनि केही भन्न सक्दिनथे। मामुलाई यसै त पहिलेदेखि नै दुःख गरेको देखेकी थिए। यी थप कुरा गरेर म उहाँको दुःख बढाउन चाहदिनँ थिएँ। मैले देखेकी छु, म निदाएपछि जहिले रुनुहुन्थ्यो। कहिले थाहा पाएर उठेर के भयो भनेर सोद्धा के भएको छैन त सुत भन्नुहुन्थ्यो। त्यसैले मामुलाई थप पीडा दिन म चाहन्नथे र मामुलाई केही पनि बताउँदिन थिएँ। सबै सहेर बस्थे। कोही पनि नभएको बेलामा एक्लै रुन्थे। मामु घर आएपछि खुसी भएको जस्तो गर्थे। यसरी नै दिनहरू चल्दै थिए। एक दिन मामुले मलाई नेपाल लगेर आफन्तीकोमा राख्ने निर्णय गर्नुभयो। म त्यहाँ थाकिसकेकी थिएँ। मलाई त्यहाँ बस्न मन नै थिएन। त्यहाँ हरेक दिन म मरी बाँच्नु पर्थ्यो। मनभित्र पीडा दबाएर बस्नु पर्थ्यो। म त त्यहाँ बाँधिएकी थिएँ। अब नेपाल गएपछि चाहिँ म स्वतन्त्र भएर बाँच्न पाउँछु भन्ने झिनो आशा थियो। अब म कसैको दबावमा बस्नु पर्दैन। मानव रूपी दानवहरूबाट पनि छुटकारा मिल्छ भन्ने सोचेर मनमा थोरै खुसी फर्कियो। अनि केही दिनपछि हामी भुटानबाट नेपाल आयौँ। मामु धेरै दिन नेपाल बस्नु भएन। मलाई मामा घरमा छोडेर केही दिनमै उहाँ फेरि भुटान फर्किनुभयो। ती केही दिन मेरा लागि रमाइला थिए। मामा घरमा सबैले माया गर्नुभएको थियो। मामुले मलाई छोडेर जानुहुन्छ भनी थाहा हुँदाहुँदै पनि मामा घरको वातावरणमा म सजिलै मिल्न सक्छु भन्ने लागेको थियो। मामुको त काम थियो, जानै पर्ने थियो। अनि मेरो पनि भाग्यमा बाबा मामु सँगै बस्न लेखेको छैन, के गर्नु भन्दै आफूलाई सम्हाल्दै थिएँ। सबै आफ्नो काममा व्यस्त हुनुहुन्थ्यो। मामा घरको भाइ बहिनी पनि पढ्न लेख्न नै धेरै ध्यान दिन्थे। म रुममा एक्लै बसिरहन्थे। एक दिन म रुममै थिएँ। त्यहाँ मैले केही बात मारेको सुने। ओहो, भान्जी पनि ल्याएको छ अरे त, अब त यतै बसेर पढ्ने हो रे भन्ने सुनेको थिएँ। के हो कुरो? अस्तिसम्म त मेरो आमाजु गतिले छैन, कति केटा फेर्दै हिँड्छिन् भन्थ्यौ त, अनि अहिले चाहिँ किन नि? हो नि त, ल्याएको छ, के गर्नु त, विदेशमा छिन्, आमाजु पैसा पठाइहाल्छिन्, भान्जी पाल्ने न्युमा हामीले पनि पैसा खेलाउन पाइन्छ भनेर हो। आमा मात्र केटा फेर्दै हिँड्ने हो र अब छोरी पनि के कम होला र? माइजू र उसको साथीको गफमा
माइजूको हरेक शब्द मेरो कानमा ठोकिन पुगेका थिए। मामुसँग त प्रत्यक्ष राम्रै व्यवहार गर्नुभएको थियो। यति छिटै कसरी व्यवहारमा परिवर्तन आयो म केही सोच्न सकिन। समय परिस्थितिले मलाई भन्दा पनि मेरी मामुलाई बढी सताएको थियो। माइजूको शब्द त मामुले सुन्नु भएन, तर त्यस्ता शब्दहरू उहाँको कानमा कति पुगे। त्यही शब्दको पीडाले आँसुको भेल कति बगे, तर आफ्नै मान्छे भएर पनि माइजूले मेरी मामुलाई बुझ्न सक्नु भएन। समाजले त नराम्रो पहिले नै बनाएको थियो, तर आफ्नै भनाउँदाहरूले पनि त्यस्तो व्यवहार गरेपछि कसरी बाँच्नु? हामी आमा छोरीलाई नै किन यस्तो हुन्छ? म पनि उता बाँच्न नसकेर त यता बस्न रेडी भएको थिएँ, तर अब भने मलाई मामुसँगै बस्न मन थियो। एक्लै कोठामा आँसु बगाइरहेकी थिएँ। सायद मेरो बाबा हुनुभएको भए आज हामीले यो सब भोग्नु पर्दैन थियो। मनमा अनेक कुराहरू खेलिरहेका थिए। म त त्यत्तिकैमा निदाएछु र एकछिनमा कसैले मेरो शरीरमा छोएको जस्तो लाग्यो। म झसङ्ग हुँदै बिउजे। मामा हुनुहुँदो रहेछ। भान्जी कति सुतेको? हेर त, रातिको 11 बजिसक्यो। सबैले खाना खाएर सुत्न गए। तिमी निदाएकी रहेछौ, उठाउन आएको। हिँड खाना खान। मेरो हम्सले ठाउँ छोडेको थियो। झलझली हिजोको दिनहरू सम्झिए। साह्रै डर लाग्यो। पल पल मरेर बाँचेकी थिए। मामाको छुवाई र त्यो दानवको छुवाई मलाई एउटै लागेको थियो। यो छुवाई मलाई फिट्टिकै मन परेको थिएन। के साँच्चीकै मामा मलाई खाना खानै लिन आउनु भएको थियो त? मेरो मनमा अनेकौं प्रश्नहरू उब्जिन थालेका थिए। तर होइन, मामाको नियत गलत थिएन होला। म आफै धेरै सोच्दैछु भनी मैले आफैलाई कन्ट्रोल गरेँ। दिनहरू चलिरहेका थिए। म प्रतिको सबैको व्यवहार पनि परिवर्तन हुँदै थिए। अनेकौं बहाना बनाउँदै मलाई काम मात्र लगाउन थालिएको थियो। कुनै दिन काममा थोरै मिस्टेक भयो भने पनि कराउँथे, कुट्थे। त्यस्तै आमाकी छोरी पनि गतिले हुन्छ त भन्दै कराउँथे। सधैँ पीडा दिन्थे। मामाको नियत साँच्चै नराम्रै रहेछ। मैले मामा भनाउँदालाई पनि चिन्नै सकेकी रहेनछु। दिनहुँ बहाना बनाउँदै मेरो कोठामा आएर मेरो नजिक बसी शरीर छुन खोज्थे, जुन मलाई फिटिक्कै मन पर्दैन थियो। एक दिन अत्ति भएर, मामा मलाई अप्ठ्यारो लाग्छ, हजुर अलि परे बस्नुहोस् न, मैले भनिदिएँ। त्यस दिनदेखि झन् मसँग यसरी बोल्ने भन्दै नजिक सरेर जबरजस्ती गर्न खोज्थे। अनि यो कुरा कसैलाई भनिस् भने तँलाई खाना लाउन केही दिन भन्थे। म जति बेला बोलाउँछु ढोका खोल भन्छु, खुरुक्क मान्ने। दायाँ बायाँ केही भयो भने राम्रो हुने छैन। यति भन्दै मेरो कपाल जोडले तानेको हात टेबलमा बजार्दै ढोका बन्द गरेर बाहिर निस्किए। त्यस दिनबाट मामाप्रति जुन सम्मान अनि भरोसा गरिन्छ नि, ती सब गुमेको थियो। म मामा भनेर आदर सम्मान केही गर्न सक्दिन। सम्मानको लायक यो दानव पनि थिएन। कहिलेकाहीँ त लाग्छ छोरी भएर जन्मिनु साँच्चै अभागी नै हुँदो रहेछ। जहाँ गए पनि सुख नै छैन, बाँच्नै सकिँदैन। मलाई मात्र यस्तो हो कि अरूले पनि यस्तै भोग्नु परेको छ? मैले त शान्तिले कहिले पनि बाँच्नै पाइन। मेरी मामु पनि वर्षमा 1-2 चोटि मात्र भेट्न आउनुहुन्थ्यो। मामु आएको बेलामा घरको वातावरण नै भिन्न हुन्थ्यो। माया गरेको जस्तो देखाउँथे। मामुले पनि छोरीले राम्रै पढेकी होला भनेर धेरै पैसा पठाइरहनुहुन्थ्यो। तर म त एक छाक खान पनि लुटिन कुटिन पर्थ्यो। मामुलाई सबै कुरा बताउन पनि सक्दिनथे। मामुसँग गए पनि त्यहाँ पनि म बाँच्न पाउने होइन, सबै भोगिसकेकी थिएँ। दिन प्रतिदिन मामा बोलीको नराम्रो व्यवहार बढ्दै थियो, जुन कुरा गाउँलेसम्म पनि पुग्यो। त्यहाँका मान्छेले मामाको नराम्रो नियत छ भन्ने बुझेका रहेछन्। अनि मलाई यहाँ राख्नु सुरक्षित हुँदैन भने मेरो मामा घरभन्दा 2-3 गाउँ पारी मेरो बाबाको दाई अर्थात् मेरो ठुलो बाबा कहाँ पठाइयो। अनि म ठुलो बाबाकोमै गएर बस्न थाले। सानै उमेरमा पनि यस्तो के भोग्न परेको हो।
मलाई बाँच्न मन लाग्न छोडेको थियो। कसरी बाहिर निस्क्यौँ जस्तो लाग्थ्यो। आफ्नै मान्छेहरूलाई पनि आँखा चिम्लेर विश्वास गर्न सक्दिनथे। एक्लै भित्र कोठामा बसिरहन्थे। कोही केटा साथीसँग बोल्यो भने पनि यो गतिली छैन भन्ने गर्थे। मलाई एकदमै नर्सिङ पढ्ने चाहना थियो, तर यस्ता विभिन्न उल्झनले गर्दा मेरो पढाइमा पनि निकै असर परेको थियो। म इन्टरनल एक्जाममा जहिले फेल हुन्थे। बल्ल तल्ल गरेर फाइनलमा चाहिँ जस्ट पास मात्र हुन्थे। त्यसैले मेरो नर्सिङ पढ्ने सपना अधुरो नै रह्यो। 2008 मा हामी युएसए आयौँ, अर्थात् म अनि ठुलो बाबाको सबै परिवार। युएसए आएर म पढ्न गएँ। अब चाहिँ म होस्टेलमा बसेर पढ्ने निर्णय गरेँ। म सायद ठुलबाबाकै बस्थे होला, तर होस्टेल जानुभन्दा अगाडि घरमा कोही नभएको बेलामा ठुलबाबाले पनि मलाई नराम्रो व्यवहार गर्नुभएको थियो। मामाको भन्दा पनि यति पनि कम थिएन उनको नियतमा। गाउँमा गाउँलेको डरले होला सायद, त्यस्तो त मैले केही थाहा पाइनँ। तर युएसए आएपछि अब यसले कसलाई पो भन्छेर भन्ने ठानेर होला उहाँले यो मौका छोड्नु भएन। मलाई त्यो बेलासम्म पनि पुलिसलाई गएर भन्नुपर्छ भन्ने कुरा केही थाहा थिएन। म कसैलाई केही भन्दिनथे। कहिलेकाहीँ त म केका लागि हो, किन बाँचिरहेकी छु जस्तो पनि लाग्थ्यो। कतिचोटि त सुसाइड गर्छु भन्ने पनि सोच आयो। अनि फेरि मामुको याद आयो। मामुले पनि सायद यो सब पक्कै भोग्नु पर्यो होला, त्यही कारण थियो होला मामु राति राति एक्लै रुनु भएको पनि। मामुको सङ्घर्षका दिनहरूलाई सम्झँदै आफ्नो बाँच्ने आधार बनाउन थाले। युएसए आएर पढ्न थालेपछि ती सब कुराहरूबाट अलि छुटकारा पाएँ, तर पनि मलाई ती नमिठो पलहरूको यादले कति पीडा हुन्थ्यो। मामुसँग फोनमा कुरा गर्न पनि पाउँदिनथे। मामुले पनि धेरै कल गर्नु हुँदैन थियो, सायद काममा धेरै बिजी भएर होला। होस्टेलबाट 3-4 महिना घर आउँथे। घर आउँदा स्कुलमा दिएको केही पैसाहरू लिएर आउँथे। ती सब पैसाहरू पनि ठुलबाबाको परिवारले लगिदिन्थे। यस्तोसम्म कि पर्स नै खोसेर लगिदिन्थे र पछि स्कुल आउने बेलामा $20 मात्र दिन्थे। जसो तसो दुःख गरेर स्कुल सकेर 2 वर्षपछि घर आएँ अनि जबमा पनि लागे। जबमा त लागे, तर कमाएको सबै पैसाहरू उनीहरूले नै लग्थे। मैले आफूलाई चाहियो भनेर पैसा मागे पनि तँलाई किन चाहियो, सबै कुरा हामीले नै पुर्याएका छौँ नि भन्थे। उनीहरूले दिएको पीडा अब म अगाइसकेकी थिएँ। जेन तेन पढेर सानो सिप जानेकी थिएँ, जब गर्न थालेकी पनि थिएँ र अब युएसए आएर यहाँको रुल्स र रेगुलेसन पनि केही हदसम्म जानेकी थिएँ। अब त अति भयो। अब मलाई अरूले दिएको टर्चर सहेर बस्नु पर्दैन। अब मैले आफ्नो लागि सोच्नुपर्छ जस्तो लाग्यो र छुट्टै बसेर जब गर्न थालेँ। जब गरेको 5 महिनापछि मैले बिहे गरेँ। विवाह गर्दा म 23 वर्षको थिएँ। 23कै उमेरमा बिहे गरेँ र विवाह गर्नुभन्दा अगाडि मेरो लाइफमा कहिले पनि सुख खुसी थिएन। तर विवाह गरेपछि मेरो लाइफमा त्यस्तो कुनै पनि बाधाहरू आएका छैनन्। मेरो जीवन खुसीमय चलिरहेको छ। सानोमा जे जस्तो परिस्थितिलाई मैले भोगेँ त्यो कसैले पनि कहिले पनि भोग्न नपरोस्। मेरा ती नमिठा अनि नराम्रा च्याप्टर सधैँको लागि अब क्लोज्ड भइसकेको छ। अब ती दिनहरू कहिले पनि नफर्किउन्। भगवान जस्तो श्रीमान पाएकी छु, जसले मलाई निकै माया गर्नुहुन्छ, साथीको जस्तो साथ दिनुहुन्छ, बाबाले जस्तो केयर गर्नुहुन्छ, आमाले जस्तै माया गर्नुहुन्छ। जीवनको बाटोमा उतार चढाव त आइरहन्छन्। अप्ठ्यारो परिस्थितिको सामना गर्नु सक्नुपर्छ। मैले पनि आफ्नो परिस्थितिबाट हार मानेर जीवन नै त्याग्ने अवस्थासम्म पुगेको थिएँ। तर होइन, बाँचेर केही बनेर केही गरेर देखाउनु पर्छ भन्ने चाहिँ लाग्यो। पीडा सहेर अघि बढिरहे। आज म यो अवस्थामा छु कि हिजोसम्म म प्रति घिनलाग्दो नजर लाउनेहरू आज मेरो अगाडि शिर निहुराउन विवश छन्। त्यो समयमा मैले जे भोगिरहेको थिएँ नि, कानुनको सहायता लिएको भए सायद न्याय पाउँथे होला। तर सानै उमेर थियो,
बाबा मामुको माया पनि पाएको थिएन। कानुन पनि हुन्छ जसले दुःख परेकालाई मद्दत र उद्धार पनि गर्छ भन्ने पनि थाहा थिएन। न्याय कानुनको बारेमा थाहै नपाएर कति पीडितहरू पीडाइमा नै विलिन भएका छन् र अपराधीहरू चाहिँ खुलेआम मस्त घुमिरहेका छन्। न्याय कानुनको बारेमा स्पष्ट थाहा हुने हो भने यस्ता अपराधीको शिकार बन्नु पर्दैन थियो होला सायद। मैले जे भोगे सायद मेरो कर्ममा यस्तै थियो होला। तर अब आउने पिँढीहरूले मेरो कथा सुनेर कृपया यस्तो दुर्व्यवहारबाट बच्नुहोस्। मैले जस्तै सहेर कसैलाई केही नभने कुरालाई त्यही टुङ्गो नलगाउनुहोस्। खुलेर अगाडि आउनुहोस्, परिस्थितिको सामना गर्नुहोस् र जस्तो सुकै दुःख परिस्थितिमा पनि हार नमान्नुहोस्। मेहनत गर्नुहोस्, आफ्नो सपनाहरू जिउन अघि बढ्नुहोस्। आफ्नो खुट्टा तान्नेहरूलाई आफूले प्रगति गरेर देखाउनुहोस् र त्यही प्रगतिको झापड हाल्नुहोस्। यो पढिरहँदा र हजुरको ठाउँमा आफूलाई राखेर हेर्दा हजुरले आफ्नो बाल्यकालदेखि नै कति दुःख पीडा सहनु भएको रहेछ म प्रष्ट रूपले अनुमान लगाउन सक्छु। आफ्नै मान्छेहरूबाट पाएको मानसिक र शारीरिक पीडालाई कलिले उमेरमा भोग्नु परेको हुँदा ती कुराहरू अझै पनि हाम्रो मानसपटलमा अवश्य नै आइरहन्छन्। तर हजुरको वर्तमान जीवन सुखमय भएको सुन्दा निकै नै खुसी लागेको छ। आफूले भोग्नु परेको दुःख पीडा हामीलाई बाँड्दा केही भए पनि हजुरको मन हलुको भयो होला भन्ने हामी आशा गर्छौं। हजुरले आफ्नो कथा मात्र नभएर अहिलेका युवा पुस्ताहरूलाई यदि आफूमा यस्तो किसिमको केही घटना भएको भए चुप लागेर नबस्न र कानुनको सहायता लिन सल्लाह दिनुभएको छ। साथै आफ्नो प्रगति नै खुट्टा तान्नेहरूको लागि नमिठो झापड हुन्छ भन्ने पनि सन्देश दिनुभएको छ। यति भनिरहँदा साइग्रेसजीको शब्द सापटी लिन मन लाग्यो। बाफ बनेर उडेका सपनाहरू धैर्यताको बादल बनी बर्सनेछन्। सहँदा गिज्जाएका हाँसोहरू प्रगति देखेर तर्सनेछन्। फेरि पनि धन्यवाद छ नेपाली भुटानी चेली नामक कथाको लागि। कथा तपाईको आवाज मेरोमा आजको लागि यति नै। अर्को एपिसोड छिट्टै लिएर आउने बाचाका साथ हजुरहरूसँग बिदा हुन चाहन्छु। असाध्यै हजुरहरू पनि आफ्नो कथा हामी माझ बाँड्न चाहनुहुन्छ भने storyshrita@gmail.com मा आफ्नो लेख पठाउन सक्नुहुनेछ। अब कथा तपाईको आवाज मेरोको अर्को एपिसोडमा भेट गर्नेछौँ। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोला, सबैलाई प्रेम गर्नुहोला र सबैलाई सेवा गर्नुहोला। धन्यवाद।